नमस्कार अनि स्वागत छ यहाँहरुलाई साहस ऊर्जा लिमिटेडले आर्थिक वर्ष 2080-81 को आम्दानीबाट शेयर धनीहरुलाई लाभांश दिने गरी घोषणा गरेको छ लाभांशमा चाहिँ यसले बोनस शेयर वितरण गर्ने घोषणा गरेको छ यो घोषणा भनेको 2081 सालको असोज 2 गते यसले घोषणा गरेको छ अनि त्यो बोनस शेयर 8% दिदैछ र त्यसका क्रय प्रयोजनको लागि आवश्यक पर्ने केही नगद लाभांश पनि दिदैछ अर्थात लगभग लगभग सबै जसो यसले दिने लाभांश चाहिँ बोनस शेयरको रूपमा दिदैछ र अर्को कुरा भनेको यसले लाभांश दिइसकेपछि लाभांश वितरण गरेपछि फेरि हकप्रत शेयर पनि राइट शेयर पनि इशू गर्ने गरी यसले जानकारी गराएको छ राइट शेयर भनेको 1:1 एक बराबर हकप्रत शेयर निष्कासन गर्ने पनि यसले घोषणा गरेको छ यो लाभांश अर्थात यो अहिले दिन लागेको यो बोनस शेयर भनेको साहस ऊर्जा लिमिटेडले पहिलो पटक दिन लाग्दैछ यो पहिलो पटक पनि एकैचोटी यो वार्षिक साधारण सभा गर्दैछ यसले कतिवटा भन्दा आर्थिक वर्ष चारवटा आर्थिक वर्षको एकैचोटी वार्षिक साधारण सभा गरेर अनि यो दिने योजना बनाएको छ वार्षिक साधारण सभा भनेको 2081 सालको कार्तिक 4 गते यसले वार्षिक साधारण सभा आह्वान गरेको छ र यो लाभांश प्रयोजनको लागि यो 8% बोनस शेयर र 0.421% को नगद जुन हुन आउँछ यसको लागि कर प्रयोजनको लागि दिने त्यो बोनस शेयर प्राप्त अथवा त्यो लाभांश प्राप्त गर्नको लागि यसले बुक क्लोज मिति पनि तय गरेको छ असोज 13 गते सो असोज 13 गते भन्दा अगाडि का दिनमा तपाईले खरीद गर्नु भएको छ त्यो भन्दा अगाडि तपाईसँग छ भने तपाईले यो लाभांश प्राप्त गर्न सक्नुहुन्छ र हैन मैले लाभांश खान्न तर मसँग छ भने तपाईले लाभांश नखाने भने त्यो भन्दा अगाडि नै तपाईले त्यसलाई बिक्री गर्नुपर्ने हुन्छ यदि नखाने तपाईको इच्छा हो भने सो यो लाभांश घोषणासँगै यो शेयर धनीहरुको अर्थात मार्केटमा यसको प्रतिक्रिया कस्तो आयो त लगानीकर्ताको भनेर तपाईले टेक्निकल चार्टलाई अलिकति हेर्नुहुन्छ भने यसको यसमा लगानीकर्ताहरुको त्यस्तो पोजिटिभ देखिदैन यो लाभांशले र यसको जुन राइट शेयर आउँदै छ यो इशू गरेता पनि लगानीकर्ताहरुमा त्यस्तो उत्साहका साथ यसलाई खरीद गर्ने गरी आज त्यो भएको देखिएको छैन टेक्निकल चार्टमा हेर्दा पनि किनकि आज एकदम ठूलो भोल्युममा कारोबार भएको छ भोल्युम भनेको 2,20,000 कित्ता कारोबार भएको छ तर त्यति कारोबार हुँदै गर्दा खेरि प्राइस भने हिजोको तुलनामा अलिकति बढेको चाहिँ छ तर यसमा चाहिँ यो लाभांशको आशका साथ यसलाई खरीद गरिएको भन्दा पनि यसलाई चाहिँ बिक्री गर्नमा बढी लालायत भएको जस्तो लगानीकर्ताहरू भएका हुन् भन्ने जस्तो यसमा देखिएको छ किनकि रेड क्यान्डल बनेको छ र इन्डिसिजन टाइपको नै छ लगभग रेड क्यान्डल पनि अब यही कुरालाई आजको एक्युमुलेसन डिस्ट्रिब्युसनमा तपाईले एउटा चार्ट ब्यालेन्सिङ हेर्नुभयो भने के छ अवस्था हेर्दाखेरि यसमा टेक्निकल फेज हेर्ने हो भने डिस्ट्रिब्युसनको फेजमा नै आज देखिएको छ कारोबार हेर्दाखेरि त्यसमा अब तपाईले यसमा डिस्ट्रिब्युसन र एक्युमुलेसनमा कुन हेभी छ भन्ने हो भने यसमा डिस्ट्रिब्युसन एकदमै हेभी रहेछ आज त्यसको मतलब के हो भने लगानीकर्ताहरूले अब यसमा चाहिँ यो बोनस शेयर र राइट शेयर आउँदै छ भनेर त्यसमा उत्साहका साथ खरीद गर्नु भन्दा अब यसबाट बेच्नु चाहिँ ठीक हुन्छ भनेर प्रॉफिट बुक गरेको अवस्था देखिएको छ किनकि तपाईले एक्युमुलेसन र डिस्ट्रिब्युसन टेबल हेर्नुहुन्छ भने एक्युमुलेसन हेर्नुहुन्छ भने एकदमै हेभी एक्युमुलेट गर्ने 13 ब्रोकरबाट 11,400 कित्ताको यसमा एक्युमुलेसन भएको देखिन्छ र दोस्रोमा 9,600 कित्ता तेस्रोमा 8,100 कित्ता गरेर चाहिँ यसरी 1-2-3 टप ब्रोकरहरुबाट एक्युमुलेसन देखिन्छ भने डिस्ट्रिब्युसनमा हेर्नुहुन्छ भने एउटै ब्रोकर 58 नम्बर एउटै ब्रोकरले कति कित्ता 70,267 कित्ता यसले बेचेको छ आज र यो बेच्ने 58 नम्बरले एभरेज प्राइस भनेको 588 रुपैयाँमा यसले बेचेको छ भनेको लगभग लगभग अन्तिम क्लोजिङ प्राइसको रेन्ज वरिपरि आएर यसले सेल गरेको छ भने चाहिँ यसले अन्तिम आवरमा भए पनि अलिकति सेल गर्नतिर नै बढी लालायत भएको देखिएको छ अन्यहरूमा त सामान्य नै छ तर एउटै जसले एक्युमुलेट गरेको थियो 58 नम्बर उसले एकदमै धेरै हेभी सेल गरेको हुनाले यसबाट अलिकति विश्लेषण चाहिँ के गर्न सकिन्छ भने यसमा लगानीकर्ताको इच्छा चाहिँ कम देखिएको छ यो बोनस घोषणा र राइट शेयरको घोषणामा त्यसैले गर्दाखेरि पनि यो सेल चाहिँ बढी भएको हुनसक्छ र डिस्ट्रिब्युसन धेरै भएको हुनसक्छ त्यही अनुसारको आफूले पनि स्ट्राटेजी बनाउन सकिने अवस्था रहन सक्छ सो यसै कुरालाई नै मध्यनजर गर्दै तपाईँ हामीसँग पनि यसमा छ भने साहस ऊर्जाको छ भने अब त्यो या त
तपाईले डिविडेन्ड पनि खाने राइट शेयर पनि त्यसलाई तपाई अप्लाई गर्ने गरी बस्ने भन्ने हुन सक्छ त्यो अनुसारले या त होल्ड गर्ने तिर लाग्नु पर्यो अथवा होइन भने अब त्यही अनुसारको स्ट्रटेजी यसमा चाहिँ अलिकति डिस्ट्रिब्युसन हेभी भएको हुनाले अलिकति प्राइसको घट्ने सम्भावना रहन सक्छ त्यही अनुसारको रणनीतिका साथ आफूसँग छ भने सेल गर्ने अथवा नगर्ने त्यो एउटा डिसिजन लिन चाहिँ सकिने अवस्था रहन्छ त्यसैले अब यो अलिकति डिस्ट्रिब्युसन हेभी छ भन्दै गर्दाखेरि अब हामीले यो बोनस सेयर र राइट सेयरको आसमा खरिद गर्न उपयुक्त अथवा बेच्न उपयुक्त यति बेलाको अवस्थामा भनेर हेर्ने हो भने यदि तपाईँको खरिद चाहिँ लगभग लगभग यो रेन्जमा चाहिँ परेको छ अथवा लगभग लगभग तपाईँले 560 भन्दा तल तपाईँले खरिद गर्नु भएको छ र तपाईँसँग अहिलेसम्म होल्डमा नै छ भने यस्तो अवस्थामा चाहिँ तपाईँले यो बोनस सेयर खाँदै राइट सेयरको लागि वेट गर्नु बेटर हुन पनि सक्छ किनकि मार्केटमा अहिले नेप्सीमा पनि अलिकति डाउन ट्रेन्ड र हरेक स्टकहरूमा अलिकति डाउन ट्रेन्ड भएको हुनाले यो डाउन ट्रेन्डमा नै खरिद गर्ने अथवा डाउन ट्रेन्डमा नै होल्ड गर्दै गर्दाको यो अवस्थामा आएर होल्ड गर्दाखेरि नै यसले चाहिँ अलिकति जित्न सक्छ यो एउटा पाटो रह्यो भने अब तपाईँले बाईको लागि हो भने अबको बाइङले तपाईँले बोनस सेयरको लागि त सायद केही न केही अलिकति प्रफिट दिन पनि सक्छ होइन अलिकति होल्ड गर्दै गर्दा तर राइट सेयरमा दिन्छ दिँदैन भन्ने चाहिँ अलिकति कन्फ्युजन भएको हुनाले लगानीकर्ताले त्यसप्रति बढी आकर्षण नभएको भन्ने कुरा त यो टेक्निकल चार्टमा हेर्दा पनि त्यो अवस्था देखिएको छ किनकि विगतमा पनि धेरै स्टकहरू यस्ता छन् हैदराबाद स्टकहरू जसमा चाहिँ एकदमै प्राइस चाहिँ धेरै 500 प्राइस 700-800 पुगेको प्राइस र त्यसपछि उसले बोनस सेयर पनि इस्यु गर्ने अनि त्यसपछि राइट सेयर पनि फेरि इस्यु गर्ने त्यस्तो गर्दै गर्दाखेरि त्यसका प्राइसहरू धेरै नै घट्दै गर्दाखेरि त्यो प्राइस चाहिँ धेरै उठ्न चाहिँ एकदमै गाह्रो भएको अवस्था देखिन्छ त्यो किन भयो त भन्दा जब यसले बोनस सेयर पनि दिन्छ त्यसै पनि बोनस सेयर भनेपछि सेयरको अंश बढ्ने भयो सप्लाई नै बढ्ने भयो भने अर्को राइट सेयर पनि इस्यु गर्छ भने फेरि पनि सप्लाई नै बढ्ने भयो त्यो अवस्थामा यो सप्लाईको अवस्था चाहिँ एकदमै धेरै हुन जाँदाखेरि त्यो यसको सप्लाई जब धेरै हुन्छ भने पक्कै पनि डिमान्ड त्यही अनुसारको नहुने बित्तिकै यसको प्राइस चाहिँ एकदमै डाउन हुने सम्भावना प्रबल रहन्छ भने त्यसको प्राइस चाहिँ अलिकति बढेर जानलाई गाह्रो हुने अवस्था देखिन्छ यो कुराहरू तपाईँ हामीले विगतको जस्तो एनएचपिसी भयो हिमाल दोलखाको केसमा हेर्नुहुन्छ भने त्यस्तै खालको अवस्था हामीले पहिलादेखि नै सकेका छौँ जुन अहिले धेरै सेयरको अंश राइट सेयर इस्यु गरे तापनि यसको प्राइस माथि उठ्न नसकेको अवस्था छ भने त्यसै खालको सिनारी यसमा पनि हुनसक्छ भन्ने लगानीकर्ताको हुनसक्छ अपेक्षा किनकि अहिले पो बुल ट्रेन्ड छ त अब यो बुल ट्रेन्ड रहँदै गर्दामा यदि यसले राइट सेयर कहिले इस्यु गर्छ केही नभए पनि 3-4 महिना त राइट सेयर इस्युको लागि लाग्छ होला त्यसपछि तपाईँको खातामा कहिले आउँछ त्यो कुरा छ त्यो खातामा आउँदै गर्दाखेरिको अवस्थामा तपाईँले किनेको प्राइस र जब प्राइस एडजस्ट हुन्छ एडजस्ट हुँदा त्यसै पनि तल प्राइस हुन्छ अनि त्यसपछि सप्लाई पनि बढ्ने अवस्था भयो राइट सेयर तपाईँको खातामा आउँदै गर्दा सप्लाई पनि बढ्ने अवस्था भयो भने खरिदकर्ताहरू नहुँदाखेरि प्राइस चाहिँ घट्ने अवस्था हुनसक्छ र त्यो सँगसँगै यो बुलिस ट्रेन्ड चाहिँ कति रहन्छ त अब एक वर्षभन्दा कम छोटो अवधि नै बुलिस ट्रेन्ड रहेछ र बियरिस ट्रेन्ड सुरु भएको अवस्थामा हो भने त झनै मार पर्ने सम्भावना प्रबल रहन सक्छ यो विश्लेषण गरेर नै लगानीकर्ताले आज चाहिँ अलिकति डिस्ट्रिब्युसन धेरै गरेका हुन् कि भनेर विश्लेषण गर्न सकिने अवस्था छ त्यसैले गर्दा अब हामी बाइङको लागि हो भने अझै वेट गर्न नै बेटर हुन्छ तपाईँले यदि साहस ऊर्जालाई नै टार्गेट गर्नुभएको छ बोनसलाई पनि टार्गेट र राइट सेयर पनि टार्गेट गर्नुभएको छ भने एक चरणको नेप्सेमा नै एउटा अलिकति जति घट्दो क्रम छ नि त्यो घट्दो क्रम अलिकति रोकिएको अवस्था नभएसम्मलाई यसमा अलिकति चासो नदिँदा नै ठिक हुनसक्छ अथवा त्योसम्मको अवस्था कुर्नु नै बेटर हुनसक्छ भन्ने नै लाग्छ अहिलेको अवस्थामा र अब तपाईँले योभन्दा अगाडि अघि भनियो यो रेन्जमा करिब करिब 560 भन्दा तलको रेन्जमा नै तपाईँले किनेर बस्नु भएको छ भने चाहिँ बोनस सेयर पनि खाने र राइट सेयर पनि खाएर जब राइट सेयरको बुक क्लोज हुन्छ बुक क्लोज पछि तपाईँसँग त आफूसँग जति छ त्यो त खातामा छ नि त हो त्यो बुक क्लोज पछिको बढेको अवस्थामा तपाईँले बेच्दाखेरिको अवस्थामा सायद त्यसले प्रफिट दिन सक्छ सो त्यसै अनुसारको रणनीति बनाउनु उपयुक्त हुन्छ सो अब योभन्दा माथिको अवस्थामा तपाईँले किन्नु भएको हो भने चाहिँ अब सायद स्टप लस अथवा अलिकति बढ्दै गर्दाखेरि तपाईँले बुक क्लोजको मितिभन्दा अगाडि नै सेटल गर्नु पनि पर्ने हुनसक्छ